कति प्रेम गर्छौ तिमी मलाई, मेरो मन सकेसम्म दुखाउन चाहदैनौ तिमी। साँचो बोलेर मन दुखाउनु माया हो कि झुटो बोलेर मन दुख्न नदिनु माया हो? म अचेल दुधारमा छु, दुधार यानि कि दुई धार, तिमी एक धार र म अर्को धार। यसरी दुई धारको मेल हुनु नै आफैमा दुधार रहेछ। मैले छाता नबोकेको दिन पानी परिदिन्छ र तिमीलाई रुझाउँछ। म फेरि तिम्रो मन राख्न सक्दिनँ। तिमीलाई झरी मनपर्छ, मलाई शीतल। तिमीलाई घाम मनपर्छ, मलाई उज्यालो। तिमीलाई गुलियो मनपर्छ र मलाई मिठाई। आखिर उस्तै छ हाम्रो रोजाइ, मिल्छ हाम्रो धेरै कुरा, तर फरक हो झरी र शीतल, घाम र उज्यालो, गुलियो र मिठाई। मलाई खुसी राख्न झुठो बोल्नु पर्दैन तिमीले। म त्यस्तो बिरामी हुँ, मलाई मेरो रोग थाहा पाएर नै मर्न मन छ। तिमी त्यस्तो डाक्टर हो झुट बोल्ने, तर बचाउन नसक्ने र भनिदिने केही भएको छैन, सबै ठिक छ। यही झुट हो तिम्रो माया, त्यही सत्य बुझ्ने रहर हो मेरो माया। अगाडि यहाँदेखि यहाँसम्म लेखिएको बस जस्तो हुँदो रहेनछ भाग्यको बस, न रिजर्भ लेखिएको हुँदो रहेछ। कहाँ जान खोज्दैछ, कहाँ पुग्छ? यसरी तिम्रो ठेगानामा म ओर्लिन बाध्य भएँ। पुग्नुपर्ने जिन्दगीको अन्तिम घडीसम्म हो, कहाँ यो आधा जिन्दगी म ओह्रालिदियो? अब त बानी बिग्रेछ, ओर्लिएपछि थाहा पाएँ रहरका छाला कोमल भइसकेछन्, मन दुखिसकेछ। अब कसरी हिँडौँ तिम्रा यादका काँडाहरू टेकेर? रिबन छोएपछि पनि एकछिन दौडिरहने घोडा जस्तो किन दौडिरहेको होला मन तिम्रै वरिपरि? आफैले लेखेको चिठी पढेर रुन थाल्यो ठुले, रुँदै लेखेको चिठी थियो, रुँदै पढिरहेछ। आखिर रुवाई नै हो रहेछ त माया। हातमा चाबी राखेर धेरै बेर खोज्यो जिन्दगीले, फेरि भुइँमा चाबी राखेर एउटा ढुङ्गाले फोर्यो ताला। रुन छोड्यो ठुले र सोच्यो, अहो कसरी लेखेँ होला मैले यस्तो चिठी, कहाँबाट आयो होला? बहकिँदै बहकिँदै शब्दको खहरे, आज त उसको नामसम्म लेख्न सक्दैन मेरो कलम, उच्चारण गर्न सक्दैन यो श्वासले उसको नाम। मायाको पनि रिफिल हुन्थ्यो भने आफैले टोकेर डामै डाम बनाएको जिन्दगीको घरमा राखेर फेरि लेख्थे अर्को प्रेम पत्र तिम्रो नाउँमा, तिमीलाई सम्बोधन गरेर। पुराना घरहरूमा पसेको नयाँ रिफिल जस्तो आवरणसँग खुसी हुँदैन होला। होस् कति थन्कियोस् यो घर र बढारियोस् आँसुको कुचोले। छातीको मोबाइलमा आज पनि मनको त्यही सिम छ, आज आएन तिम्रो कल। मैले आवेशमा आएर सिम निमोठिदिएँ भने, फालिदिएँ भने आजबाट नै म मेरो लागि पनि उपलब्ध हुने छैन। तिमीलाई एक आवाज भने आइरहन्छ, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइल अफ्स, क्रमशः आउँछ होला नम्बर मिलिनको सन्देश। फेरि रुन थाल्यो ठुले, चिठीमा लेखे जस्तै उसको छातीको मोबाइल आजसम्म पनि छ, मनको सिम आजसम्म पनि उस्तै छ, तर आएन निष्ठुरीको कल। खुसी हुने भनेको आफ्नै हो, म रोएर खुसी छु, चिठीको अन्तिममा लेखिएको रहेछ। आफैले लेखेको कुरा बिर्सिएछ ठुलेले, ऊ रोइरहेको त छ तर खुसीले होइन। ठुले आँसु पुछेर हाँसे चाहिँ आँगनमा निस्कियो। आमाले भन्नुभयो, काम गर्न हिँडेको छोरा रिसाए चाहिँ जान्छ, शराब पिउन हिँडेको छोरा मुसुक्क हाँसेर जान्छ। ठुले मुसुक्क हाँसे चाहिँ हिँड्यो भट्टीतिर। साउनी के छ सितन? भटमास छ, मासु छैन? छ, बनाउनु पर्छ। बनाउनुहोस् न, हतार छैन झडेहाला। झडेहाला के हतार, दिन ढलेपछि दिन सुरु हुन्छ। चार गिलास कोदोको रक्सीले मातियो ठुले। साउनी तिमी पनि एक स्त्री हौ, लौ आज भन स्त्रीको मन कस्तो हुन्छ, झुट कतिसम्म लुकाउन सक्छ स्त्री? या दाई जान्दिन, बुझ्दिन म हजुरको यस्तो कुरा। तिमीले दाई भन्छौ नमजा लाग्छ, मन बहलाउन हिँडेको हुँदैन मन। मेरा ग्राहक सबै रातका हुन्छन्, दाई नभन्दा मलाई नै अप्ठ्यारो पर्छ। अरू त विश्वास हो साउनी, दाई नभने पनि तिमी मेरो बहिनी जस्ती छौ। तर यति हो, दाई सम्बोधन गर्यो भने म दाई जसरी नै बोल्नुपर्छ, अड्कलेर बोल्नुपर्छ। मन भारी भएर पिउन आएको हुँ, के सम्झिए जस्तो गरेर साउनी बोलिन्। अँ साँच्चै दाई, हजुरले त के लेख्नुहुन्छ अरे नि, साह्रै राम्रो लेख्नुहुन्छ अरे। म लेख्छु तर राम्रो लेख्दिनँ, मेरो दुःख सबैलाई मनपर्छ भन्ने पनि त छैन नि। मैले जस्तै भोगेकालाई मेरो दुःखले छुन्छ होला, तर म त त्यो पनि जान्दिनँ। मेरो पनि एउटा कथा लेखिदिनुहोस् न, आजै लेखौँ।
हुन्छ अबेर नै भयो भने पनि हजुर राम्रै मान्छे हुनुहुन्छ, म तपाईँको बहिनी नै हुँ। कसैले कुरा काटे उनीहरूलाई नै पाप लाग्छ। साउनी, पापका कुरा नगर, पाप लाग्दैन। लाग्थ्यो भने घात गर्ने हाँसेर अङ्गालोमा छन्। म घात सहने तिम्रो भट्टीमा गिलास समाइरहेको छु। बरु मलाई पाप लागेको छ, चोखो माया गरेर घात गर्थेँ भने म पनि यति बेला कसैको अङ्गालोमा हुन्थेँ, तिम्रो भट्टीमा होइन। हजुर मेरो दाई समान हो, चित्त दुख्छ अचेल। अचेल पिउन पनि बढी थाल्नुभयो। कसम हजुरलाई रक्सी बेच्दा मेरो मन खुसी छैन। के तपाईँ मेरो कथा लेखिदिनुहुन्न? म जड्या हुँ, कस्तो कथा लेखौँ? धरोधर्म आजसम्म मैले नसा पिएर केही लेखेको छैन। छोड्नुहोस् अब दुनियाँको कथा लेख्न, आफ्नै बहिनीको कथा लेख्नुहोस्। तपाईँ जस्तालाई रक्सी बेच्दा मलाई पाप लाग्छ कि लाग्दैन? हजुर यहाँ पिउन आएको दिनदेखि मलाई यही प्रश्नले पिरोलिरहन्छ। त्यस्तो नि हुन्छ, तिमीलाई धर्म हुन्छ। म जस्ता कत्तिको मनलाई मन भुलाउने आधार बेचेकी छौ। बरु उसले सोच्नु पर्थ्यो मैले धोका दिएँ भने यो बिग्रन्छ, यो पिएरै मर्छ होला भनेर। सोच्नेले पाप सोचेनन्, तिमी त धर्म गरेकी छौ। साँच्चै एकाएक उजाली यो साउनीको अनुहार। थाहा छ दाई मैले किन रक्सी बेचेर जिन्दगी चलाउनु पर्यो? टेबलमा मुन्टो अडाउँछ ठुले दाई। हजुरलाई राम्रैसँग लागे जस्तो छ, जानुस् घर। मेरो मन जस्तो यो समाजको मन हुन्थ्यो भने तपाईँलाई यहीँ एउटा अलग्गै ओछ्यान लगाएर राखिदिन्थे। के गर्नु दाई, जानुहोस्। साउनी सुनाउन तिम्रो कथा। भयो दाई आज जानुहोस्, मेरो कथा नलेखिँदा पनि कसलाई फरक पर्छ र?